हिजो तिनै जनताले ढुङ्गाले हानेर यो व्यवस्था आयो भने अहिले यिनै जनताले ढुङ्गा हानेर यो प्रणाली कसरी जान्दैन? जनता कसैको दास होइन। जनताको राजकीय सत्ता र जनताको सम्प्रभु सत्ता तपाईले कागजमा लेखेर सीमित गर्न सक्नुहुन्न। पोलिटिक्स इज ए गेम अफ पोसिबिलिटिज। राजनीति सम्भावनाको खेल हो। प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। 17,000 मान्छे मार्ने सिंहदरबारमा र मारिएका मान्छेहरू सडकमा 14 वर्ष बसे, अब बस्न सक्दैन। याद गर्नुहोस्, नेपाली जनताको यो महामारीको दुःखमा पनि नेपाली जनतालाई 1 पैसाको राहत दिन नसक्ने यो सरकार, यो राज्य व्यवस्था, यो संसद, यो प्रणाली किन चाहियो? प्रचण्डले केपी ओलीलाई भ्रष्टाचारी भनेर लेखेपछि नारायण काजी श्रेष्ठले केपी ओली भ्रष्टाचारी होइन त भन्नु भएन नि? हिजो बाबुरामले भन्दा त प्रचण्ड र केपी ओली होइन भन्नुभयो। यो गणतन्त्र र संघीयताका पक्षधर हुँ भन्ने मन्त्री प्रधानमन्त्रीहरूले मधेस इज नट नेपाल, हामी नेपाली होइनौँ भन्ने मान्छेहरूसँग मधेसको विखण्डनकारी शक्ति हुँ भन्ने शक्तिसँग सम्झौता गरे। नेपाली जनतालाई तपाईहरूले उनीहरूको दुःख, दरिद्र, कष्ट, पीडालाई मलम लगाउनुको साटो अर्बौंको भ्रष्टाचार गरेर नेपाली जनताको घाउमा मलमपट्टीको साटो नुन चुक लगाउनु भएको। भारतको कलकत्तामा जन्मिएर नेपालको नेपाली कांग्रेस भएको होइन। अनि यिनीहरूले ल्याइदिएको प्रजातन्त्र नेपाली जनताले दिल्ली नभइकन विदेशी शक्तिको अगाडि नझुकिकन नेपालमा कहिले राजनीतिक परिवर्तन भयो? नेपालको राष्ट्रिय झण्डा डराइयो। यही राज्य व्यवस्था आइसकेपछि यो देशको सेनालाई लकीरका फकीर भनियो। यही व्यवस्था आइसकेपछि तपाईले संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल भन्नुभयो। अहिले पशुपतिनाथमा कुमारी घरमा तपाईं नेपाली भएर, नेपालको नागरिक भएर देवीको मन्दिरको दर्शन गर्न पाउनुहुन्न, तर विदेशबाट कुनै पाहुना आयो भने सलाम गरेर पहिले त्यसको ढोका खोल्नुहुन्छ। गएको मङ्सिर 5 गते शान्ति सम्झौता गर्नुभएको 14 वर्ष भयो। 17,000 मान्छे मार्ने प्रचण्डजी, बाबुरामजी, रामबहादुर थापा, बादलजीहरू सिंहदरबारमा हुनुहुन्छ। अनि ती 17,000 मारिएका मान्छेका नागरिकहरू आम सडकमा बसेर यिनीहरूलाई सलाम गर्दैछन्। 14 वर्षमा पीडितले के पायो? भोलि जनताको आवाज उठ्यो भने सेनाले जनतालाई गोली हान्ला कि प्रचण्ड मार्काका मान्छेहरूलाई पक्रेर कारबाही गर्ला? यो तात्नुको अर्थ ललिता निवास लुटेकाले लुटेका लुटै छन्, देशको झण्डा डराउनेहरू डराएकै छन्, देशलाई आफ्नो जन्मदिनको नाउँमा केक बनाएर टुक्रा टुक्रा पारेर काटेर खानेहरूले खाएकै छन्, अनि देशको स्वाभिमानको शिर झुकेकै छ। मुकुन्द नरवणेलाई नमस्ते गरेकै छन्। अनि सामन्त गोयल आउँदाखेरि राति 2 बजीसम्म राष्ट्र, राष्ट्रियता, राष्ट्रिय हित, अखण्डता, स्वाभिमान, शान्ति, सम्प्रभुता, समुन्नतिको बारेमा कुरा गर्छन् कि के गफ गर्छन् त्यो कुरा थाहा छैन। समाजको आवाज.com समाजको आवाज.com को विशेष कुराकानीमा राजनीतिक विश्लेषक तथा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई स्वागत छ। हजुर धन्यवाद। हजुर सर, आराम हुनुहुन्छ? ठीक छु, चल्दैछ। देशमा चिसो बढ्दै गएको स्थिति, राजनीतिक गर्मागर्मी दिनका दिन बढ्दो छ, यसलाई कसरी हेर्नु भएको छ? यो चिसो चाहिँ किन बढ्यो भन्ने कुरा बुझ्न सकिन्छ। हजुर। तर राजनीति चाहिँ किन गर्मागर्मी भयो भन्न बुझ्न चाहिँ अलि अप्ठ्यारो भयो। हजुर। अब चिसो त मङ्सिर पुसको महिना हो, प्रकृतिको उसले बढ्ने नै भयो। तर नेपाली जनताले 2/3 बहुमत दिएर पठाएको कम्युनिस्टको सरकार उनीहरूको बीचमा आफूभित्रको जहिले पनि हरेक महिना 15 दिन 2 महिनामा सत्ताको लागि जुन कुराको झगडा र टन्टा भइराखेको छ त्यो चाहिँ बुझ्न नसक्ने कुरा भयो।
हिजो नेपाली जनताले यो राज्य व्यवस्था भएन भनेर गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ भने अथवा यिनै राजनीतिक दलहरूले, अनि यिनै राजनीतिक दलले हामीलाई पूर्ण बहुमत देऊ, नभए त यो गठबन्धनको सरकार त जहिले पनि अस्थिर हुने भयो र जहिले हर्स ट्रेडिङ संसद सदस्य खरिद बिक्री हुने कुरा भयो। त्यसैले गर्दा नेपाली जनताको विकास भएन, देशको विकास भएन, राजनीतिले पनि निकास पाएन भनेर जे भनेको थियो, त्यो दुईटै कुरा त हालाकि अब कसले ल्याइदियो गणतन्त्र, कसले ल्यायो धर्मनिरपेक्षको संविधान, यसको बारेमा धेरै लामो बहस छलफल गर्न सकिएला। तर उनीहरूले भनेको मान्दाखेरि अहिले संसदमा पनि तपाईसँग प्रष्ट बहुमत छ, तपाईको एकमना सरकार पनि छ, तपाईको पार्टीलाई चुनौती दिन सक्ने अर्को संसदमा अर्को प्रमुख प्रतिपक्षी दल पनि छैन। तर यो अवस्थामा तपाईहरू सत्ताको लागि जे झगडा अथवा जुन प्रकारको द्वन्द्व ल्याइराख्नु भएको छ, यो तपाईहरूले राष्ट्रहित, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, नेपाली जनताको स्वाभिमान र विश्वासमाथि तपाईहरूले चाहिँ त्यो विश्वासलाई चिरहरण गर्नुभएको हो। नेपाली जनतालाई तपाईहरूले उनीहरूको दुःख, दरिद्र, कष्ट, पीडालाई मलम लगाउनुको साटो अर्बौंको भ्रष्टाचार गरेर नेपाली जनताको घाउमा मलमपट्टीको साटो नुन चुक लगाउनु भएको। अहिले कोरोना महामारीको कारणले गर्दा मान्छेको काम धन्दा, जागिर, बन्दोबस्त, व्यवसाय सब सारा धराशायी भएको छ। जनता तिमीलाई कर तिरिराखेका छन्, तिमीलाई कर तिर्ने जनता सडकमा भिख मङ्गा जस्तो भात थालीमा मागेर कहिले टुँडी खेलमा र कहिले खुला ठाउँमा भात खान बाध्य छन्। त्यो अवस्थामा तिमी अर्बौंको भ्रष्टाचार गर्छौ। त्यति मात्रै होइन राजजी, म तपाईलाई के निवेदन गरौँ भने अहिले धर्मनिरपेक्षको संविधान मान्ने मान्छे तिमीहरू नेपाली जनता खान नपाएर मर्न लागेको अवस्था, बिरामी भयो भने अस्पतालमा भेन्टिलेटर पाउन नसक्ने अवस्थामा तिमी दशैं पेस्कीको नाउँमा देशभरिका केन्द्रीय सरकार, संघीय सरकार, प्रदेश सरकार र गाउँपालिका नगरपालिकाका प्रमुखहरू हुँ अथवा नगरपालिकाका नेताहरू हुँ भन्नेहरूले दशैं पेस्कीको नाउँमा अर्बौं यो देश लुटे नि। जनताले तिहार माने कि मानेन, दशैं माने कि मानेन, खान पाए कि पाएन थाहा छैन। तिनै गरिब जनताले तिरेको कर तिमी दशैं पेस्की भनेर मस्तीसँग उडाउँछौ भने यो नेपाली जनताको सरकार, यो नेपाली जनताले ल्याइदिएको राज्य व्यवस्था लगायतका कुरा हो र यसकारणले गर्दाखेरि नेपाली जनताको पीडामा, नेपाली जनताको यो महामारीको दुःखमा पनि नेपाली जनतालाई एक पैसाको राहत दिन नसक्ने यो सरकार, यो राज्य व्यवस्था, यो संसद, यो प्रणाली किन चाहियो? यसकारणले गर्दाखेरि यो देशको राजनीति तपाईले सुरुमा कुरा गरे अनुसार यो तात्नुको अर्थ ललिता निवास लुटेकाले लुटेका लुटै छन्, देशको झण्डा डढाउनेहरू डराएकै छन्, देशलाई आफ्नो जन्मदिनको नाउँमा केक बनाएर टुक्रा टुक्रा पारेर काटेर खानेहरूले खाएकै छन्, अनि देशको स्वाभिमानको शिर झुकेकै छ, मुकुन्द नरवणेलाई नमस्ते गरेकै छन्। अनि सामन्त गोयल आउँदाखेरि राति 2 बजीसम्म राष्ट्र, राष्ट्रियता, राष्ट्रिय हित, अखण्डता, स्वाभिमान, शान्ति, सम्प्रभुता, समुन्नतिको बारेमा कुरा गर्छन् कि के गफ गर्छन् त्यो कुरा थाहा छैन। अनि जनता सडकमा बिलखबन्द छन् अनि यिनीहरू राजनीतिको नौटङ्की देखाइरहेका छन्। छोटो छोटो समयमा व्यवस्था परिवर्तन भएको जनताहरूले हेरे नि, हैन? कहिले यो गणतन्त्र भनियो, लोकतन्त्र भनियो, के भनियो, तर व्यवस्था जति नै फेरे पनि नेपाली जनताको अवस्था चाहिँ अहिले खासै फेरेको देखिएन। नेपाली जनताको अवस्था खासै फेरिएको देखिएन होइन, नेपाली जनताको अवस्था त दिन दिन रात रात, दिन 2 गुना रात 4 गुना झन् गिर्दो अवस्थामा गयो। नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, हाम्रो सम्प्रभुता र सिमानाको नक्सा निकालेको 2 महिना भएको छैन,
त्यसलाई अन्त्य गर्ने काम कसले गरे? हजुर। अनि अहिले नेपाली जनताले 30 वर्ष पञ्चायतको शासनकालमा बनाएका उद्योग धन्दा, कल कारखाना, फ्याक्ट्री, इन्डस्ट्री अहिले गणतन्त्रको सरकारले, सङ्घीय सरकारले मन्त्रालय, सचिवालय राख्ने ठाउँ नपाएर त्यही उद्योग धन्दा, कल कारखानाका घरहरू प्रयोग गरिराखेको छ। अनि यी नेता हुँ भन्ने मान्छेहरू, यो राजनीतिक दल जसलाई नेपालको प्रजातान्त्रिक शक्तिको अग्रणी भनिन्छ नेपाली काङ्ग्रेस, त्यो सेरोगेसी पार्टी हो। मैले तपाईँहरूसँग कुरा गर्दा निवेदन गरेकै छु। भारतको कलकत्तामा जन्मिएर नेपालको नेपाली काङ्ग्रेस भएको होइन। अनि यिनीहरूले ल्याइदिएको प्रजातन्त्र, नेपाली जनताले प्रजातन्त्र कहिले ल्यायो मलाई भन्नुहोस् न। किनभने कहिले दिल्लीमा 12 बुँदे गर्नुभयो, कहिले दिल्लीमै सम्झौता गर्नुभयो, राणा शासनको विरुद्धमा दिल्लीमा सम्झौता गर्नुभयो। दिल्ली नभइकन विदेशी शक्तिको अगाडि नझुकिकन नेपालमा कहिले राजनीतिक परिवर्तन भयो? राजा महेन्द्रले 2019 सालमा पञ्चायती व्यवस्था प्रादुर्भाव गरेको बेलामा निरङ्कुश राज्य व्यवस्था भनियो, जे भनियो, तर 30 वर्ष त्यो राज्य व्यवस्था चल्यो। तपाईले अहिले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हेर्नुस् त। यो ल्याएको संविधान बनेको 2072 सालले 5 वर्ष पुग्दा नपुग्दा यो गणतन्त्र र सङ्घीयताका पक्षधर हुँ भन्ने मन्त्री प्रधानमन्त्रीहरूले मधेस इज नट नेपाल, हामी नेपाली होइनौँ भन्ने मान्छेहरूसँग, मधेसको विखण्डनकारी शक्ति हुँ भन्ने शक्तिसँग सम्झौता गरे। अनि त्यहाँबाट यही नयाँ अहिले राज्य व्यवस्था आइसकेपछि नेपालको राष्ट्रिय झण्डा डढाइयो। यही राज्य व्यवस्था आइसकेपछि यो देशको सेनालाई लकीरका फकीर भनियो। यही व्यवस्था आइसकेपछि तपाईले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल भन्नुभयो। अहिले पशुपतिनाथमा कुमारी घरमा तपाईँ नेपाली भएर, नेपालको नागरिक भएर देवीको मन्दिरको दर्शन गर्न पाउनुहुन्न, तर विदेशबाट कुनै पाहुना आयो भने सलाम गरेर पहिले त्यसको ढोका खोल्नुहुन्छ। तपाईँ धर्मनिरपेक्ष देशको प्रधानमन्त्री भएर पशुपतिनाथ विकास कोषको संरक्षक हुनुहुन्छ। जसले धर्मलाई अफिम हो भन्छन् कम्युनिस्टहरू, अनि तिनै पशुपतिनाथको संरक्षक। जसले धर्मलाई अफिम हो भन्छन् महात्मा बुद्ध, गौतम बुद्ध जन्मेको देश, जो अहिले संसारमा 12वटा बुद्धिस्ट राष्ट्र छन्, तिनै गौतम बुद्धको शालिग कपिलवस्तुमा लात्ताले हानेर टुक्रा टुक्रा फुटाइन्छ। अनि तिनै भगवान बुद्धको देश भनेर गर्व गर्ने, शान्तिको अग्रदूत भनेर गर्व गर्ने पाखण्डीहरूलाई लाज हुँदैन? अनि त्यो देशमा तपाईले शान्ति, समृद्धि, समुन्नति कसरी खोज्नुहुन्छ? तपाईँ जुन देशमा जुन धर्मको, पशुपतिको, लुम्बिनीको संरक्षक हुँ भन्नुहुन्छ, अनि त्यही देश धर्मनिरपेक्ष भन्नुहुन्छ। अनि त्यो नेपाली जनताको भावना हो। अनि नेपाली जनताको कुरा गर्ने हो भने नेपाली जनता 94% ओमकार परिवार जनता यो देशमा बस्छन् भनेको छ। तिनै दलले, तिनै जनताले भोट दिएर पठाएको सर्वहाराको अधिनायकवाद भनेको पार्टी, अनि के नेपाली जनता 94% कम्युनिस्ट भएर हो? अनि संसदीय व्यवस्थाको संविधान लागू गर्छु भनेर शपथ ग्रहण गर्ने तपाईँ, गणतन्त्रलाई कार्यान्वयन गर्छु, हामीले राजतन्त्र समाप्त गर्यौं भन्ने तपाईँ, हिजो त नारायण हेटीमा एउटा मान्छे राजा बस्थ्यो, एउटा सलामी दिए पुग्थ्यो। अहिले त तपाईँ गर्दा गर्दै लगभग 8000 मान्छेलाई सलामी दिनुपर्छ। कतिवटा राजा बनाउनु भयो? किनभने सङ्घीय सरकार एउटा राजा, प्रदेश सरकार 7वटा राजा, अनि 753वटा स्थानीय सरकार, अनि ती सबैलाई तपाईले प्रदेश प्रमुखहरूलाई हेर्नुभयो होला, प्लास्टिकको टुलमा तौलिया राखेर सेनाले सलाम गरिराखेको हुन्छ। कतिवटा राजा छ? कतिवटालाई कानुन लाग्दैन? अघि मैले भनिहालेँ, यो संसदमा 14 जोडी
लोग्ने र स्वास्नी छन्। हिजो त राजा र महारानी हुन्थे, पार्लियामेन्टमा त हुँदैन थिए। अहिले तपाईँले राष्ट्रपति बनाउनु भएको छ, त्यो कुनै एउटा पार्टीको खेलौना पार्टीको नेता जस्तो छ र त्यो राष्ट्रपति कहाँ कहिले सी जिनपिङका अथवा चिनिया राजदूत एउटा उपसचिव सरहको मान्छेले राति भेटवार्ता गर्छ, के कुरा हुन्छ? नेपाली जनताको राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डताको बारेमा राष्ट्रपतिजीले के कुरा गर्नुभयो, के थाहा हुन्छ? यो संविधानको धारा 61(3) यो संविधानको संरक्षणद्वारा राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्छ भन्नुहुन्छ। अहिले नेपाली जनतालाई तपाईँले 50औं टुक्रामा विभाजन गर्नुभएको छ। यो क्षेत्रीको अधिकार, यो बाहुनको अधिकार, यो मधिसेको अधिकार, यो तामाङको अधिकार, यो जातिको अधिकार, यो गुरुङको अधिकार भनेर सम्पूर्ण नेपाली जनतालाई जात, जाति, वर्ग, धर्म, वर्ण, भाषा, संस्कृतिमा तपाईँले टुङ्ग्याउनु, छत विच्छेद गर्नुभयो। तपाईँ तामाङ मगर हुनुभयो अथवा एउटा कुनै जनजाति हुनुभयो भने तपाईँ 40% ल्याए पनि डाक्टरको परीक्षा पास, म 52 भएँ भने 60 ल्याए पनि फेल। बुद्धिले अनि त्यहाँबाट तपाईँ पनि डाक्टरी काम गर्न जानुभयो, म पनि डाक्टर गर्न गएँ भने त्यो 40% ल्याएका चिरेकाले त्यो मान्छे मर्छ कि मर्दैन? जहाँ ज्ञानलाई तपाईँले जातसँग परिवर्तन गर्नु हो, यस्तो संविधान नेपाली जनतालाई किन चाहियो? अनि त्यो राज्य व्यवस्था नेपाली जनतालाई किन चाहियो? त्यस कारणले गर्दाखेरि राजनीति तात्यो भन्नुस्, राजनीति सेलायो भन्नुस्, यसले नेपाली जनताको राष्ट्रिय एकता र अखण्डतालाई टुक्रा टुक्रा पार्यो। जातको आधारमा, भातको आधारमा, पहाडे र मधिसेको आधारमा। अनि अहिले 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्ष देश भन्नुहुन्छ, हजारौं चर्चहरू बनिराखेका छन्। चर्च के धर्मनिरपेक्ष हो? कहाँ हुनुहुन्छ तपाईहरु? किन बन्न दिनुभयो त्यो धर्मको चर्च? सरकार कहाँ छ? सरकार कि बालुवाटार कि खुङलटार कि पार्टी अफिस? अनि नेपाली जनताले पटक पटक निर्वाचनमा पराजित गरेका मान्छेलाई मनोनित गरेर राष्ट्रिय सभामा ल्याउनु भएको छ अनि लोकतन्त्र भन्नुहुन्छ। लाज लाग्दैन? यो देशको प्रधानमन्त्री भएको मान्छेले केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले 9 अर्ब भ्रष्टाचार गरे प्रमाण देखाउन सक्छु भने, तर नारायण काजी श्रेष्ठजीले त उनीहरूले भ्रष्टाचार गरेको होइन भनेर विज्ञप्ति निकाल्नुभयो। भ्रष्टाचार गर्दाखेरि नारायण काजीलाई साक्षी राखेका थियो होइन भने उहाँले कसरी जान्नुभयो? अब त्यति त भयो भयो, त्यति भएको कुरा 15 दिन पनि सेलाउन नपाउँदै तपाईले भने जस्तो फेरि सत्ताधारी पार्टीको राजनीतिक खिचलो फेरि तात्यो। अनि प्रचण्डजीले 19 पेज लामो प्रतिवेदन लेखेर आफ्नै पार्टीको एउटा अध्यक्षलाई भ्रष्टाचारी भन्नुभयो। प्रचण्डले केपी ओलीलाई भ्रष्टाचारी भनेर लेखेपछि नारायण काजी श्रेष्ठले केपी ओली भ्रष्टाचारी होइन त भन्नु भएन नि? हिजो बाबुरामले भन्दा त प्रचण्ड र केपी ओली होइन भन्नुभयो, तर अहिले प्रचण्डले केपी ओलीलाई भन्दाखेरि त नारायण काजी श्रेष्ठले केपी ओली भ्रष्टाचारी होइन त भन्नु भएन? हजुर, यो पार्टी हो, यो राजनीतिक दल हो। एउटा अध्यक्षले अर्को अध्यक्षलाई तँ भ्रष्ट, तँ फटा, तँ जाली, तँ झेली, ए म जाली म झेली, म जाली हो भने तँ महाजाली, म फटा हो भने तँ महाफटा। यस्तो राज्य सत्ताको नौटंकी हेरेर नेपाली जनता के गरेर बस्या होला? र यो राज्य व्यवस्था यस्तो पनि राज्य व्यवस्था हुन्छ? त्यसकारण यो प्रणालीको अन्त्य जति छिटो हुन्छ नेपाली जनतालाई सुख समृद्धि त्यति छिटो हुन्छ भन्ने लाग्छ मलाई। तपाईले अन्त्य, यो प्रणालीको अन्त्यको कुरा गर्नुभयो। प्रणाली अन्त्य त गर्ने, अब त कसरी गर्ने त? अब त तपाईले हिजो 47 सालको प्रणाली कसरी अन्त्य गर्नुभयो?
नेपाली जनताको आन्दोलन आदि इत्यादि भन्नुभयो। 12 बुँदे समझदारी दिल्लीमै गरे होला, बिल्लीसरी भएर के गरे होला, तर ढुङ्गा त जनताले सडकमा आएर त आफै हाने नि। हिजो तिनै जनताले ढुङ्गाले हानेर यो व्यवस्था आयो भने अहिले यिनै जनताले ढुङ्गा हानेर यो प्रणाली कसरी जान्दैन? जनता कसैको दास होइन। जनताको राजकीय सत्ता र जनताको सम्प्रभु सत्ता तपाईले कागजमा लेखेर सीमित गर्न सक्नुहुन्न। यसकारण यो कसरी भन्ने प्रश्नै होइन। एक थरी मान्छे कस्तो भन्छन् भनेदेखि सबै नेपाली कार्यकर्तामा कन्भर्ट भइसकेको स्थिति छ, यहाँ जनता रहेनन्, नागरिक रहेनन् भन्ने कुरो पनि आइरहेको छ। त्यस कारणले मैले भनेको। यसै कारणले गर्दाखेरि अहिले यो राज्य सत्ताको जे जति नौटङ्की हामीले देखिराखेका छौँ र म नाउँ लिन चाहन्न, यिनीहरूका नेता अभिनेता हौँ भन्नेहरू अहिले गाउँ जिल्लामा जाँदा त अब कार्यकर्ताहरूले पनि प्रतिकार गर्न थाले नि। त्यसैले गर्दाखेरि त्यसैले गर्दाखेरि ठिक छ, तपाईको कुरा मलाई मन परेन, मेरो कुरा तपाईलाई मन परेन, तपाईले मलाई, मैले तपाईलाई त ढुङ्गा हान्ने भयो। अनि तपाईँ र म एक अर्कामा ढुङ्गा हानाहान गरिसकेपछि त तपाईँ र म दुइटै जानु पर्यो नि त। यस कारणले गर्दाखेरि जनताको विवेक अथवा जनता कतिखेर जागरुक हुन्छन्, हामीले जनतालाई यसरी नै आम सञ्चार माध्यम मार्फत जनताको जागरुकता जगाइराख्ने हो। यस कारणले गर्दा तपाईले भनेको कुरामा आंशिक सत्य भए पनि यो पूर्ण सत्य होइन। हिजो राजासँग सिङ्गै राज्य थियो, 1 लाख सेना थिए, त्यतिकै संख्यामा सशस्त्र प्रहरी थियो, त्यतिकै संख्यामा साधारण पुलिस थिए, नेपाल प्रहरी थियो, नेगुबी थियो, गुप्तचरहरू थिए देशभरि। आखिर जनताले सडकमा ढुङ्गा हानेपछि त सेना पनि त बन्दुक पड्काउन निस्किएन नि। यसै कारणले गर्दाखेरि, किनभने जो राज्य सत्तामा भए पनि सबै यिनै नेपालीका छोराछोरी हुन् अथवा तपाईँ हाम्रै दाजुभाइ दिदी बहिनी आमा बुवा जे जति हुन्। यसकारणले नेपाल र नेपाली जनताको सर्वोत्तम हित र उन्नति भएन भने नेपाली सेना बाहिर आएर पाकिस्तान जस्तो गरेर निर्वाचित प्रधानमन्त्रीलाई भ्रष्टाचार अपराधमा गिरफ्तार गर्नुपर्ने पनि हुन सक्छ। नेपाली सेनाले त्यसो गर्न सक्ला त? एकैछिन। यसै कारणले गर्दाखेरि अहिले तपाईले गएको मङ्सिर 5 गते शान्ति सम्झौता गर्नुभएको 14 वर्ष भयो। 17,000 मान्छे मार्ने प्रचण्डजी, बाबुरामजी, रामबहादुर थापा, बादलजीहरू सिंहदरबारमा हुनुहुन्छ। अनि ती 17,000 मारिएका मान्छेका नागरिकहरू आम सडकमा बसेर यिनीहरूलाई सलाम गर्दैछन्। 14 वर्षमा पीडितले के पायो? भोलि जनताको आवाज उठ्यो भने सेनाले जनतालाई गोली हान्ला कि प्रचण्ड मार्काका मान्छेहरूलाई पक्रेर कारबाही गर्ला? सक्ने नसक्ने प्रश्न होइन। नेसेसिटी इज द मदर अफ इन्भेन्सन। आविष्कारको जननी, आवश्यकताको आविष्कार, नेसेसिटी इज द मदर अफ इन्भेन्सन भनेको आवश्यकता आविष्कारको जननी हो। अब आवश्यकता पर्यो भनेदेखि हुन सक्छ भोलि आम सञ्चारमा तपाईहरू जे काम कार्यवाही गर्नु भएको, आफ्नो व्यवसाय गर्नुभयो होला, तपाईँ पनि त पहिले त नेपाली हो नि। त्यो अवस्था आयो भने तपाईँ के यो अहिलेको सरकारले गरेको चिरहरण ठिक छ भनेर भन्नुहुन्छ र? तपाईँले पनि त्यसलाई हो भन्नुहुन्छ, तपाईँले पनि साथ दिनुहुन्छ, तपाईँका आफन्तले पनि साथ दिन्छन्। त्यसैले गर्दाखेरि हामीले भने जस्तो 3 करोड नेपाली सबै पार्टीका झोले नै छन्, त्यो निष्कर्षमा नपुगौँ र जति पार्टीमा बसेका होलान्, जो मुलुक ठगेर खान पाएका, यो प्रचण्ड र केपी ओलीकै भाषामा अरिङ्गालको रूपमा काम गरेका जुन 2, 4, 10, 20 हजार होलान्, ती भन्दा बाहेक त कार्यकर्तै हुँ भन्ने पार्टीलाई भोटै दिने मान्छेहरूको पनि त स्वाभिमान त गिरेको छ नि। अहिले लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा पाठ्यपुस्तकमा पढ्नलाई हटाएपछि अनि नै सामन्त गोयल नेपाल आयो।
अनि नै मध्यरातसम्म प्रधानमन्त्रीले कुरा गर्यो यो के सम्पूर्ण पार्टीका कार्यकर्तालाई पाच्य छ र? तर तपाईले पनि एउटा लाठीले पनि एउटा लड्डु खायो, मैले पनि लड्डु खाएँ भनेदेखि मैले चाहिँ आहा राजजी यो त एकदम गुलियो मिठो रहेछ भने त्यो लाठीले भनिन भने के उसलाई मिठो लाग्दैन र? यसैले जनता बोल्दैन यसको मतलब जनता बुझ्दैन होइन। र जनताले बुझेर बोलेपछि त्यो को कहाँ कहाँ पुग्छन् ठेगान हुँदैन, त्यो दिन आइरहेछ। भनेपछि जति सक्दो चाँडो यो व्यवस्थाको अन्त्य हुनु पर्यो भन्ने तपाईको अन्त्य हुन लागिसक्यो। अहिले देशभरि हेर्नुहोस्, राज संस्थाको बारेमा नारा जुलुस भएका, हिन्दू राष्ट्रको बारेमा नारा जुलुस भएका, म आफै पनि एउटा सनातन संस्कृति समाज नेपाल भन्ने संस्थासँग आबद्ध छु। हामी त्यही नेपाललाई सर्वधर्म समभाव हिन्दू राष्ट्र नेपाल राज संस्था हुनुपर्छ भनेर अभियानमा हामी हिँडिराखेका छौँ। यस्ता कैयौँ हिँडेका छन् के यी बौलारै हिँड्या हुन् त? यसकारण होइन भनेदेखि त हामीले गरेको अभियान, हामीले चालेको अभियान गलत हो भने त जनताले हामीलाई लखेड्थ्यो नि। जनता, म भर्खरै 7वटा जिल्ला घुमेर आएँ, जनताले हाम्रो कुरालाई स्वागत गरेका छन्। त्यसकारणले ठेगान छैन कुन दिन के हुन्छ, किनभने पोलिटिक्स इज ए गेम अफ पोसिबिलिटिज। राजनीति सम्भावनाको खेल हो। प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ। 17,000 मान्छे मार्ने सिंहदरबारमा र मारिएका मान्छेहरू सडकमा 14 वर्ष बसे, अब बस्न सक्दैन। याद गर्नुहोस्। हस्, समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। मलाई पनि मेरा अभिव्यक्ति राख्ने अवसर दिनुभयो। समाजको आवाजलाई हार्दिक धन्यवाद, प्रणाम। समाजको आवाज.com